सुर्खेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 2 कालपनीमा आर्थिक वर्ष 2080-81 वडाध्यक्ष चिरञ्जीवी बुढा नेतृत्वको जनप्रतिनिधिले वडाका विकट दुर्गम र ग्रामीण भूभागमा गोरेटो बाटो निर्माण, नयाँ सडक ट्र्याक निर्माण, पुराना सडकमा ग्राभेल नाला विस्तार, कल्भर्ट निर्माण र बिग्रेका भत्केका सडकहरू मर्मतमा जोड दिएको छ। वडाभित्र खानेपानी समस्या भएका बस्ती टोल घरधुरीका लागि लिफ्ट खानेपानी, कुवा, डिपबोरिङ र पाइप विस्तार गरी खानेपानी पहुँच विस्तार गरिएको छ भने सडक खानेपानी सिँचाइ विस्तारमा सुधार र मर्मतमा प्राथमिकता दिएको छ। आर्थिक वर्ष 2080-81 ओडाको 55,92,000 बजेटबाट ओडाभित्र ओडाका रोड सफाईमा 12,00,000, रुदिलघारीदेखि थर्मुसे जोड्ने बाटो निर्माण 3,50,000, सिस्नेरी काल्पनी चैते जोड्ने सडक निर्माण लिफ्ट साझेदारी 10,00,000, लेक प्राजुल गोगन पानी ट्याङ्की निर्माण 3,50,000, वडा कार्यालयबाट बिचगाउँ डम्म पानी लसुन ढुङ्गा सडक निर्माण 3,00,000, साजगोठेरी रातापानी कृषि सडक 4,00,000, मोहटी मोटर ट्याङ्की निर्माण 2,00,000, देवीस्थान माथिल्लो कृषि सडक निर्माण 1,00,000, बाँसथारी सडक स्तर उन्नति 1,50,000, गेवाली खुरिया विद्यालय जाने गोरेटो बाटो निर्माण 1,00,000 खर्च भएको छ। यस्तै मुख्यमन्त्री स्वरोजगार कार्यक्रमबाट मोहटी कालीमाटी सडक होम पाइप ग्राभेल, प्रधानमन्त्री स्वरोजगारबाट मसिना सादिने सडक सुस्रा कार्यक्रमबाट 10,00,000 सडक कल्भर्ट नाला ग्राभेल निर्माण भयो भने सडक बोर्डबाट 7,00,000 सडक स्तरोन्नति, सङ्घीय बजेटबाट 70 मोडमा पक्की पुलको काम भइरहेको छ। यसरी यस आर्थिक वर्षमा वडा स्तरीय 24 योजनाहरूबाट खानेपानी, यातायात, सञ्चार, सडक, सिँचाइका काम सम्पन्न भएका छन्। प्रदेशबाट हामीले आवास घर विपन्न आवास कार्यक्रममा 3 घर थियो, त्यो हामीले गरिबको दलितको लागि भनेर छनौट गरेको थियौँ। त्यो कार्यक्रम गर्दा 3 घरधुरी चाहिँ सफल भएर त्यो कार्यक्रम पनि सफल गऱ्यौँ। मुख्यमन्त्री कार्यक्रम पनि भोटी जाने सडकमा बजबाई र होमपाइपहरू त्यस्ता गराबिल गऱ्यौँ। प्रधानमन्त्री कार्यक्रम चाहिँ मेसिन अब्जर्भ प्रयोग गरे नभएको कारणले हामी चाहिँ माथि साधने थर्मसिएको रेटो बाटो निर्माण गऱ्यौँ। त्यसै गरी फेरी बबई डाइभर्सनबाट मोटीको जगन्नाथ पुलो सिँचाइ निर्माण कार्य एकचोटि आर्थिक वर्षमा नभ्याएको र अहिले चाहिँ त्यसलाई पनि सम्पन्न गरियो। सुसुवा कार्यक्रम पनि थियो हाम्रो भेरीगाउँ नगरपालिका र वडाबाट, हामीले वडाबाट 10,00,000 विनियोजित साझेदारीमा विनियोजित गरेका थियौँ। लिप्समा पनि त्यसै गरी कलबोर्डहरू, विभिन्न कलबोर्डहरू निर्माण, नाला गराबी जस्ता त्यस्ता कामहरू पनि सम्पन्न गऱ्यौँ। र सुसुवा खानेपानीमा हामीले 152 घरधुरी लाभान्वित हुने गरिकन हामीले चाहिँ त्यो कार्यक्रम पनि, खानेपानीको लागि त्यो कार्यक्रम पनि मैनटार शनिबार खानेपानी हुने थियो, त्यो लागि पनि सम्पन्न गऱ्यौँ। त्यसै गरी भेरीगङ्गा हाम्रो 2 नम्बरमा भेरीगङ्गा नगरपालिकाभरिमा 2 छनौट भएको थियो, सास नेपाल हातहरू भन्ने थियो उहाँहरूको, विशेष गरी उहाँहरूले गरिब दलितको लागि समूह निर्माण गऱ्यौँ। हामीले 6 समूह गरायौँ, विभिन्न समूहमा कहीँ बाख्राका वितरण भयो, कहीँ पसलहरू रोजगार लिनका लागि खानेपानी लगायतका धेरै त्यस्ता कामहरू पनि सास नेपालले हाम्रो वडामा गरिदियो। भने हाम्रो जिआइजेड परियोजनाबाट हाम्रो विभिन्न सरकारी टेन्टहरू जस्ता ड्रमहरू भनी पनि यो हामीलाई जिआइजेड परियोजनाबाट यो पनि हामीले चाहिँ फेरि यहाँ वार्ड नम्बर 2 विभिन्न बस्तीहरूमा छनौट गरेर हामीले त्यो खालको वितरण गऱ्यौँ। भने भेरीगङ्गा नगरपालिका उद्योग शाखा र घरेलुबाट हामीलाई 18-19 जना जति
सिलाइ कटाइ तालिमको व्यवस्था भएको थियो, त्यो हामीले वडा कार्यालय र यता साबिकको लेखप्रालको छ नम्बर वडामा गरेर दुई भागमा एउटा चाहिँ घरेलुले चाहिँ वडा कार्यालय नजिकै सिलाइ कटाइको तालिम सम्पन्न गरायौँ भने यता चाहिँ हाम्रो उद्योग शाखाले चाहिँ छ नम्बरको फेरि साबिकको लेखप्रालको छ नम्बरमा त्यहाँ पनि सम्पन्न गऱ्यौँ। सडक बोर्डबाट पनि सडक स्तर उन्नतिको लागि भनेर हामीलाई अलिकति 5-7 लाख जतिको एउटा हामीले यहाँबाट इस्टिमेट पठाएर चाहिँ त्यो टेन्डर मार्फत भएको थियो र हामीले बिचमा अलिअलि सडक बोर्ड मार्फत पनि हामीले त्यहाँ चाहिँ सडक स्तरीय उन्नति गरेर फलदायहरू बनायौँ भने यस आर्थिक वर्षमा ओडाभित्र कुसुम कैरा सिँचाइ ड्याम 2 लाख, देवीस्थान मोटर मर्मत ट्याङ्की निर्माण 1,50,000, बर्खे गोठेरी ट्याङ्की मर्मत पाइप खरिद 1 लाख, चैते माथिलो ट्याङ्की निर्माण 1 लाख, भित्री खोला ट्याङ्की निर्माण 80,000, 65 खानेपानी ट्याङ्की निर्माण 80,000, लक्षित वर्ग कार्यक्रम 90,000, सुत्केरी तथा गर्भवतीलाई कोसेली वितरण कार्यक्रम 98,000, स्वास्थ्य स्वयंसेविका वार्षिक खाजा, ज्येष्ठ नागरिक गर्भवती तथा अपाङ्गलाई एम्बुलेन्स सेवा 50,000, कार्यालय व्यवस्थापन 64,000, स्वास्थ्यका लागि स्ट्रेचर खरिद 30,000, खेलकुद कार्यक्रम 90,000 खर्च भएको छ। यस्तै आवास कार्यक्रम अन्तर्गत दलित विपन्नलाई 3 वटा पक्की घर, भेरी बबई डाइभर्सनबाट मोहटीको जगन्नाथ कुलो निर्माण, सुस्राबाट खानेपानी अन्तर्गत मैन्तडा सानीमोर खानेपानी धारा जडान, सहास संस्थाबाट दलित समुदायमा 6 वटा समूह मार्फत बाख्रा वितरण, स्वरोजगार कार्यक्रम जिआइजेटबाट तरकारी खेती, टेन्ट, ड्रम वितरण र नगरपालिका उद्योग शाखाबाट 19 जना महिलालाई सिलाइ कटाई तालिम प्रदान गरिएको छ। हाम्रो चाहिँ यस भेरिगङ्गा नगरपालिका वडा नम्बर 2 चाहिँ आर्थिक वर्ष 2080 साउन 1 देखि 2081 असार मसान्तसम्मको व्यक्तिगत घटना दर्ता सम्बन्धी प्रतिवेदन र समग्र प्रशासनिक प्रतिवेदनको बारेमा चाहिँ तपाईँहरूले व्यक्त गर्न गइरहेको छु। यसमा चाहिँ जन्म दर्ता गर्नेहरूको सङ्ख्या 117 जना, मृत्यु दर्ता गर्नेको सङ्ख्या 27 जना, सम्बन्ध विच्छेद 4 जना, बिहा दर्ता गर्ने 47 जना, बसाइसराई गरेर आउनेको सङ्ख्या 12 परिवार, जानेको सङ्ख्या 18 परिवार गरी जम्मा यस भेरिगङ्गा नगरपालिका वडा नम्बर 2 चाहिँ 225 जनाको चाहिँ व्यक्तिगत घटना दर्ता भएको छ। त्यसै गरेर सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेहरूको सङ्ख्या चाहिँ यस आवासम्म चाहिँ 333 जना रहेका छन् भने यस आवाको कुल राजस्व 1,95,537। यस आर्थिक वर्ष 2080-81 सडकसँगै निर्माण गरिएका नाली, कलबट, पुल, तारजाली र रोल सहितको ग्राभेलले सडक विकासको अनुभूति ओडावासीले पाएका छन्। अहिले वडाका जनप्रतिनिधिहरूको सक्रियतामा टोलटोल र बस्ती बस्तीमा कुवा, डिपोरिङ र पाइप विस्तार गरी खानेपानी पहुँच विस्तार सुरु भएको छ। यस आर्थिक वर्षमा सडक सुधार र विस्तारमा प्राथमिकता दिएको वडाले सडकमा मात्रै करोडौँको रकम खर्चिएको छ। 2 दर्जन बढी साना ठुला सडक विस्तार र सुधारबाट वडावासीले विगतको सडक शास्तिबाट मुक्ति पाएका छन्।